जगदम्बा स्टिल्स प्रेजेन्ट्स सरोकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। हरेक प्रधान न्यायाधीशले पदबाली गर्ने बेला न्यायालयका भ्रष्टाचार, व्यथिति र ढिला सुस्ती अन्त्य गर्ने प्रतिबद्धता जनाउँछन्। 2075 पुसमा चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश नियुक्ति हुँदा यही कुरा भनेका थिए, तर अदालतमा भएका व्यथितिको अन्त्य भने हुन सकेन। न्यायालयमा भ्रष्टाचार छ। न्यायिक नेतृत्वदेखि न्यायाधीश, न्यायाधीशका आफन्त, वकिल, लेखनदास र कर्मचारी व्यथितिमा जोडिएका छन्। न्यायाधीश नियुक्ति हुँदादेखि नै चलखेल, पेशी व्यवस्थापनमा चलखेल। यी विभिन्न समयमा गठन गरिएका अध्ययन समितिले निकालेका निष्कर्ष हुन्। प्रतिवेदनकै भिडमा फेरि न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको समितिले प्रधान न्यायाधीशलाई अर्को प्रतिवेदन बुझाएको छ। यसले न्यायपालिका समस्याग्रस्त देखाइ पनि कसैलाई दोषी किटान गरी कारबाही सिफारिस गरेको छैन। अध्ययन समितिहरूले कुनै घटना र व्यक्ति किटेर निष्कर्ष नदिने परम्पराले न्याय क्षेत्रमा सुधार होला त? यस्ता अमूर्त प्रतिवेदनहरूले व्यक्ति जोगिने र संस्थाको साख गिराउने काम भइरहेको त छैन। न्यायको अन्तिम भरोसाको केन्द्रमा यसरी विचलन आउँछ भने यसले निम्त्याउने दुष्परिणाम कस्ता होलान्? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ पूर्व न्यायाधीश गौरीबहादुर कार्की र नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ। चण्डेश्वरजी, तपाईहरूले ल्याएको प्रतिवेदन यस अगाडिका प्रतिवेदन भन्दा कुन अर्थमा फरक छ? के नयाँ तथ्य भेटाउनु भयो अहिले? पहिलो त यो गठन विधिमै पहिलाको र अहिलेकोमा फरक छ। गठन पहिला के हुन्थ्यो भन्दाखेरि 2066 सालको प्रतिवेदन, 2072 सालको प्रतिवेदन अदालतभित्रको आन्तरिक रूपमा गठन भएका थिए र त्यसमा के कस्तो प्रतिवेदन आएका थिए र थिएनन्, के छन् भन्ने कुराहरू एक्सपोज नभएर त्यत्तिकै थन्किएको अवस्थामा थिए। हालाकि त्यसमा रहेका कतिपय साना कुराहरू व्यवहारमा आइसकेका पनि देखिन्छन्। जस्तो ब्याङ्किङ प्रणालीका कुरा, सिस्टमका जुन तारिकमा कम दिने कुराहरू छन्। यो अहिलेको फरक के हो भन्दाखेरि यसपालिको गठनमा भित्रको मात्रै नभइकन न्याय परिषदको सदस्य, नेपाल बार एसोसिएसनको प्रतिनिधिहरू, नेपाल बारको अध्यक्ष र महासचिव, सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष र सचिव, महान्यायाधिवक्ता कार्यालयको नायब महान्यायाधिवक्ता र अदालती प्रशासनका जुन रजिस्ट्रारज्यूहरू पनि रहेको यो कमिटी भएको हुनाले पहिलाको भन्दा फरक गठन विधि छ। यो गठन विधि फरक भयो, संरचना फरक भयो, तर यसले फाइन्डिङ फरक के ल्यायो? पहिलाकोले भन्दा नयाँ कुरा के ल्यायो? यसको फाइन्डिङमा भन्ने हो भने पहिलाको भन्दा प्राय जसो त्यही चिजहरू पनि दोहोरिएका छन्, नदोहोरिएका होइनन्। तर त्यो चिजहरू चाहिँ हामीले हेऱ्यौँ, दुईटै प्रतिवेदन हेरिसके त्यो समय हामीलाई चाहिँ TOR-मा थियो, त्यो अध्ययन गरेको र त्यसको आधारमा अरू फ्याक्ट फाइन्डिङ समेतको आधारमा रिपोर्ट दिनको लागि दिएको थियो। र साथसाथै पहिलाको भन्दा फरक यसमा कार्ययोजना, आफूले फाइन्डिङ गरेको जुन सुझावहरू छ त्यो सुझावहरू कार्यान्वयन गर्नको लागि पनि कार्ययोजना बनाउने TOR भएको हुनाले हामीले फ्याक्ट फाइन्डिङ गरेर जे सुझाव दिएका छौँ त्यो सुझाव अनुसार कार्यान्वयनको लागि पनि हामीले कार्ययोजना बनाएर दिएका छौँ। र त्यो यो चाहिँ फरक एउटा अर्को कुरा के हो भन्दाखेरि हिजोको जस्तो अब गोप्यतामा रहने अवस्थामा दराजमा थन्किने अवस्थामा हुँदैन। किन हुँदैन? यो किन हुँदैन भन्दाखेरि छैन अहिले पनि सार्वजनिक चाहिँ गर्ने प्रतिबद्धता प्रधान न्यायाधीशज्यूले, सम्मानित प्रधान न्यायाधीशज्यूले हामीसँग बुझ्दाखेरिको अवस्थामा दुईवटा भन्नुभएको थियो। एउटा यो सार्वजनिक गर्छु, दोस्रो चाहिँ यो जुन सुझावहरू दिएका छन् त्यो सुझावको कार्यान्वयनको लागि चाहिँ म कमिटमेन्ट छु। यस्तो त पहिला पनि आउँथ्यो नि? होला, हामीलाई थाहा थिएन प्रतिवेदन कहिले दियो र के भयो भन्ने कुरा हामीले थाहा पाएकै थिएनौँ। सर्वसाधारण आएको थिएन। अहिले चाहिँ सर्वसाधारण रूपमा इमिडिएटली त्यही दिनमा 14 गते बुझिलिनुभयो, स्टेटमेन्ट आयो, हामीले बुझेका छौँ, लिइसकेका छौँ भन्ने आयो। गौरीबहादुरजी, अब न्यायालयमा व्यथिति छ, विसङ्गति छ, भ्रष्टाचारका काण्डहरू घटिरहन्छन् भन्ने कुरा यस अगाडिका धेरै अध्ययन समितिहरूले निकालेको प्रतिवेदनले जगजाहेर गरेको थियो, खुलाएको थियो। अहिलेको अब चण्डेश्वरजीले भनेअनुसार केही थोरै फरक भए पनि प्रकृति चाहिँ उस्तै छ। उनी फाइन्डिङहरू छन्, तिनीहरू तथ्यहरू बाहिर आएका छन्। यो कतिको मृत छ कि यस्ता प्रतिवेदनहरू? न घटना विशेष छन्, न कुनै व्यक्ति विशेष छन्, यिनीहरूको विश्वसनीयता कति छ? अनि यसो जुन प्रतिवेदनमा देखाइयो नि, औल्याइयो यो समस्याहरू छन् भनेर पहिलेदेखिको, जस्तो बारले नि पहिले 64 सालमा पनि अध्ययन गराएको हो, त्यो
त्यो बेलामा। अनि सर्वोच्च अदालतबाट पनि भयो, बारले गर्दाखेरि पनि 29 प्रकारका बिचौलियाहरू छन् भनेर दिएको थियो। अहिलेको प्रतिवेदनमा पनि जस्तो अहिले बारको अध्यक्षज्यूले पनि भनिहाल्नुभयो, पहिलेका प्रतिवेदनमा परेका कुराहरू पनि अहिले दोहोरिएका छन् भनेर। जुन कुराहरूमा सुधार भएन त्यो दोहोरिएका छन्, अहिले नयाँ कुराहरू पनि छन्। र जुन कुरा देखाइएको छ त्यो देखाइएको कुरामा त कुनै विवादै छैन। न्यायालयभित्रका विकृतिहरू त्यो उहाँहरूले कुनै बनावटी ल्याएको होइन, त्यहाँ जे भइरहेको छ त्यो कुरो देखिएको हो। त्यो पनि के भने बारले मात्रै बाहिरी क्षेत्रले मात्रै गरे अबदेखि के हो कसो हो खालि दोष मात्रै लगाएकै भन्ने कुरो हुन्थ्यो। सर्वोच्च अदालतकै न्यायाधीशको अध्यक्षतामा बनेको यो समितिले चाहिँ दिएको सुझाव हो। र फेरि त्यो सर्वोच्च अदालतको न्यायाधीश पनि हिजो बारको अध्यक्ष हुनुहुन्थ्यो, महाधिवक्ता हुनुहुन्थ्यो, यो सबै न्याय क्षेत्रको चाहिँ खली खाएको व्यक्ति हो उहाँ। भनेपछि त्यो कुनै कच्चा काम उहाँले गरेका छैन कि, उहाँले जुन देखाउनु पनि त्यो सब सही कुराहरू हो। र अहिलेसम्म देखेको कुराहरूमा पनि जस्तो कुरा के हुन्छ भनेदेखि न्यायाधीशको बेन्चबाट कुर्सीबाट देखिने कुराहरू, वकिलको कुर्सीबाट देखिने कुराहरू र सर्वसाधारण झगडियाको हैसियत देखिने कुराहरू सब फरक फरक हुन्छ। हेर्नुहोस् र भोगाइले फरक फरक हुन्छ। त्यस कारण अब यहाँ त के भने बारको अध्यक्षज्यूले सबै अब मुद्दाका पीडितहरूदेखि लिएर सबै जनताको कुराहरू उहाँले बुझ्नुभएको छ। एउटा कुरो हाम्रो जुन अहिले यो समितिको अध्यक्ष कार्की न्यायाधीश हुनुहुन्छ, उहाँ पनि बारको वकिलबाट आएको हुनाले सबै मुद्दाका पक्षको कुरा नि बुझ्नुभएको छ। यसको विश्वसनीयतामा प्रश्न गर्ने शंका गर्ने ठाउँ चाहिँ छैन, शंकै छैन। बरु केही कुराहरू उहाँले छोड्नु भएको होला, केही कुराहरू भन्नुभएको छैन होला। र अनि यस्तो देखिएको छ न्यायाधीशमाथि नि कारबाही गर्नुपर्छ, अदालतको कर्मचारीमाथि नि कारबाही गर्नुपर्छ, वकिलहरूमाथि नि यो विचलन ल्याउनेहरूमाथि कारबाही गर्नुपर्छ भन्नुभएको छ। विचलन देखिया थियो भनेदेखि त त्यो को माथि चाहिँ देखियो, को आयो, ती व्यक्तिहरू नाम दिन पर्थ्यो नि त उहाँहरूले। विचलन गर्ने न्यायाधीश पनि अब कुर्सीमा बसेर अरू मुद्दा छिन्नु भएको छ, विचलन गर्ने कर्मचारी पनि अझ अरू काम गरिरहेका छ, विचलन गर्ने वकिलहरू पनि झन् मस्ताराम भएर झन् काम गरिरहेका छन्। त यो स्थितिको चाहिँ सधैँ फेरि पुनरुक्ति चाहिँ भइरहन्छ कि। ओके चण्डेश्वरजी, यो चाहिँ सम्भव थिएन, यो घटना विशेष, यो व्यक्ति विशेषले यो खालको अनियमितता गर्यो, यो खालको विकृति ल्याएको छ भनेर किटेर भन्न नसक्ने अवस्था थियो तपाईहरुले? हाम्रो कमिटी गठन गर्दाखेरिको अवस्थामा अहिले भइराखेको गतिविधि, विसङ्गति, विकृति, भ्रष्टाचार, अनियमितताको सम्बन्धमा छानबिन गरेर दोषीमाथि कारबाही गर्नको लागि प्रतिवेदन पेश गर्न टिवार दिएको थिएन। र हामीलाई दिएको के थियो भन्दाखेरि यो विसङ्गति, विकृति, बिचौलिया, अनियमितता र भ्रष्टाचार चाहिँ रोक्नको लागि उपायहरू के हुन सक्दछ र हिजोको प्रतिवेदनमा के लेखिएका थिए, अब नयाँ चिजहरू के छन् र त्यसको आधारमा हामीले गर्नुपर्ने कार्ययोजना के हुन सक्दछ त्यो पेश गर्नको लागि भनेर चाहिँ दिएको हुनाले हामीले व्यक्तिगत रूपमा, हामी कहाँ व्यक्तिगत रूपमा भन्दा पनि ट्रेन्ड के हो, अहिलेको अवस्था के छ भन्ने सम्बन्धमा जे जति सर्वोच्च अदालतका न्यायाधीशहरूदेखि लिएर यहाँ पत्रकारहरूसम्मको, नागरिक समाजसम्मको हामीले यसको स्टेक होल्डर सबै र नागरिक समाज, सेवाग्राहीहरू सबैको चाहिँ हामीले सुझाव लिएको आधारमा जे देखेका छौँ ती चिजहरू हामी ल्याएका छौँ। एउटा तपाईँलाई चाहिँ हामीले के सम्मत लाग्यो भन्दाखेरि बिचौलिया रोक्नको लागि यदि लिडरसिप राम्रो भयो भने बिचौलिया रोक्नको लागि गाह्रो हुँदै रहन्छ भन्ने एउटा उदाहरण हामीले पायौँ। यसै जुन प्रदेशहरूमा हामीले चाहिँ अनुगमन त्यसको चाहिँ सुझाव सङ्कलन क्रममा जाँदाखेरि एउटा अदालतमा मुख्य न्यायाधीश त्यहाँ पुगिसकेपछि त्यहाँ बिचौलियाको साइनबोर्ड नै हुने रहेछ। त्यो ठाउँमा उहाँ जानुभएपछि त्यो बिचौलियाहरूलाई एक्सपोज गर्ने, सेवाग्राहीहरूको बिचमा गाउँ गाउँमा जनताको माझमा एक्सपोज गर्ने कामहरू भइसके पछाडि विदिन 1 मन्थ त्यो साइनबोर्ड उठाएर त्यहाँबाट भागेर गए। हुन सक्ने रहेछ त। अहिले हामी दुईवटा सुझाव दिएका छौँ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूको सम्बन्धमा कुनै उजुरी परेको छ भने त्यस्तो अवस्थामा स्वतन्त्र ढङ्गबाट अध्ययन गर्ने संयन्त्र छुट्टै हुनु पर्दछ। त्यस्तै तपाईले उल्लेख गर्नुभएको छ अम्बुड्सम्यान भने, यस त्यो चाहिँ सुझाव आएका थिए। अनि त्यस किसिमको सम्बन्धमा चाहिँ त्यो संयन्त्र आफ्नै भित्र पनि तयार, अहिले त छुट्टै नै अलग्गै स्वतन्त्र अम्बुड्सम्यान पनि बनाउनु पर्छ भन्ने पनि सुझाव आएका थिए। हामीले के भन्यौँ भन्दाखेरि हाम्रै भित्रबाट हाम्रो समस्या हाम्रै भित्रबाट हल गर्न सक्ने कामहरू हामी आफैले गर्नुपर्दछ। त्योभन्दा बाहेकको कुराहरू छ भने ऐन ऐनमा संशोधन गर्नुपर्ने कुरा छ त्यो पनि गरिदिउँ भनेको न्याय परिषदले पनि काम गर्न नसकेको जस्तो देखियो। न्याय परिषदले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूको सम्बन्धमा उजुरी आइसके पछाडि त्यो उजुरीको आधारमा छानबिन गर्ने कुरा कति आयो, सुझाव आयो भन्दाखेरि होइन, त्यहाँ त्यो छानबिन गर्दाखेरि पनि पक्षपात हुँदो रहेछ। हो, त्यो पनि भन्नुभएको छ।
पनि त्यस किसिमको सुझाव पनि आएका छन्। केन्द्रका त्यसले नजिकसँग गर्दाखेरि पावरसँग खेल्नेहरूलाई चाहिँ कारबाही गरिएन, कारबाही गरियो भने बिचौलियाको सम्बन्ध हामीले बुँदाको रूपमा दिएर के भन्यौँ भन्दाखेरि छुट्टै संयन्त्र अब स्वतन्त्र विज्ञहरूको हिजोसम्म के थियो न्याय परिषदबाट आन्तरिक रूपमा हुन्थ्यो, त्यसरी होइन विज्ञहरूकै एउटा छुट्टै संयन्त्र गठन गरेर त्यो अगाडि बढ्नुपर्छ भन्ने सुझाव दिएको। ओके गौरीबाजी, अब यस्ता सुझावहरू पहिलाका प्रतिवेदनहरूमा पनि प्रशस्त आएको हो, कार्यान्वयन भएन नि त। कार्यान्वयन नहुनु पाटो नै मुख्य समस्या हो। कार्यान्वयन नहुने दराजमा थन्काउँदै जाने, तर यस्ता अध्ययन समिति गठन गर्दै प्रतिवेदनहरू बनाउँदै चाङमाथि चाङ लगाइरहने यो नियति किन दोहोरिरहेको छ? यसको कारण चाहिँ के हो? कार्यान्वयन हुँदैन भने यस्ता प्रतिवेदन किन बनाउनु पर्छ? अनि यसो के हुन्छ भने नि, जस्तो अब जुनसुकै अदालतमा अहिले बारको अध्यक्षज्यूले नि भन्नुभयो कि अब उच्च अदालतमा मुख्य सक्रिय भयो भने धेरै सुधार हुनुपर्छ भनेर उहाँले जुन भन्नुभयो। अनि त्यस्तै सर्वोच्च अदालतमा बस्ने प्रधान न्यायाधीशले चाहिँ नि अगाडिका जुन प्रतिवेदनहरू छन् र देखिएका समस्याहरू छन्, अब आएका सुझावहरू छन्, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ नि अठोट उहाँले गर्नुपर्छ। उहाँले गरेको खण्डमा जे नि हुन्छ। र त्यति मात्रै होइन कि प्रधान न्यायाधीश शुद्ध भयो भने र उच्च अदालतको मुख्य न्यायाधीश शुद्ध भयो भने, जिल्ला अदालतको पनि त्यहाँ प्रमुख भएर काम गर्ने न्यायाधीश शुद्ध भयो भने त्यहाँको 50% चाहिँ त्यो समस्याहरू आफै सुल्झ हुन्छ 80 भन्ने आएको छ। प्रधान न्यायाधीशले तदारुकता देखाउने हो भने त 80% समाधान हुन्छ भनेर साँगडीको अध्ययनले देखाएको। त्यो स्वतः हुन्छ भने यहाँ त के हुन्छ भनेदेखि नि प्रधान न्यायाधीशहरूले जुन काम गरिरहेका छन् उनले गरेको काममा काहीँ अब लिट्री पिट्री भएको छ भनेदेखि त्यहाँ अरू न्यायाधीशले थापाइरहेका हुन्छन्। बुझ्नु भएन? म उदाहरण एउटा दिन्छु कि रामप्रसाद श्रेष्ठ प्रधान न्यायाधीश हुँदाखेरि सर्वोच्च अदालतको न्यायाधीशमाथि नै रणबहादुर बममाथि कारबाही सुरु भयो। त्यो हुँदाखेरि सर्वोच्च अदालतकै न्यायाधीशहरूले विरोध गरे। यस्तो गऱ्यो भने त भोलि त्यो तर्फबाट त हाम्रै थाप्लाइन बज्रिन्छ। अब यहाँ दुईवटा कुरा त हुन्छ त, अब यस्तो गरेर कारबाही गरेर हुन्छ र भनेर सर्वोच्च अदालतकै न्यायाधीशहरूले विरोध गरे र उहाँका अझ नजिक नातामा समेत नजिक पर्नेले समेत विरोध गरे। हो उहाँलाई चाहिँ नि असफल गराउनलाई चाहिँ त्यस्तो भयो कि हो। यसरी चाहिँ नि मैले भन्नु खोजेँ नि प्रधान न्यायाधीश के गर्न लाग्यो भनेदेखि त्यहाँ चाहिँ नि त्यो लिट्रीपिटी गर्ने न्यायाधीशहरू छन् सब विरोधमा आउँछन्। तर विरोधमा आउनलाई चाहिँ के भने प्रधान न्यायाधीश ठिक ठाउँमा भयो भने उनीहरूको विरोध के पनि लाग्दैन। होइन अब कसेर अध्ययन गर्ने छानबिन गर्ने हो, कडाइ गर्न खोज्ने हो भने त राजीनामा दिएर आफै हिँडेका पहिलाका नजिरहरू पनि त छन् नि। कृष्ण कुमार वर्मा, बलिराम कुमारहरूले त आफै राजीनामा दिएर बाध्य भएर हिँड्न पनि त पर्यो। त्यो त कारबाही गरिसकेपछि कारबाहीको प्रतिवेदन छानबिनको प्रतिवेदन अनुसन्धान समितिले प्रतिवेदन जारी गरिसकेपछि प्रतिवेदन आइसकेपछि अनि बाध्य भए परमानन्द झाने गएका होइन र भने जानु पर्यो। त यसरी भने प्रधान न्यायाधीश ठिक भयो भने जस्तो यहाँले प्रतिवेदनमै आए जस्तो 80% सब ठिक हुन्छ, तर प्रधान न्यायाधीश ठिक हुनु पर्यो नि त, न्यायिक नेतृत्व ठिक हुनु पर्यो। हो अब अहिले पनि मेरो प्रश्न थियो त्यसो भने यस्ता प्रतिवेदन बनाई थन्काइ चाहिँ किन गरे? होइन त्यो त अब यसो विकृति आयो विसङ्गति आयो भनेर कुरा उठ्छ सर्वोच्च अदालतको फुल कोर्टमा पहिले होइन कुरा ल यसलाई अध्ययन गराउँ भनेर अध्ययन गराइसकेपछि अध्ययन गराउने प्रधान न्यायाधीश हिँडिहाल्छ। हिँडिसकेपछि अर्को पाला आउँछ ऊ मैले अघि भने जस्तो अब न्यायाधीशले आफ्नै साथीहरू रिसाउँछन् मैले त गर्न खोजे हो गर्न पाइनँ भन्यो अनि चुप लाएर बस्ने त्यो अस्ति नभए फेरि जुन बेलामा माहौल बढ्या हुन्छ नि कारबाही यो पछिल्लो पटकको थोरै हामी केही घटनाहरूलाई चर्चा गऱ्यौँ भने श्रीमती हत्याको अपराधमा जन्मकैदको सजाय भुक्तान गरिरहेका सशस्त्र प्रहरीका पूर्व डिआइजी को सजाय घटाउने कुरा, रञ्जन कोइरालाको सजाय घटाउने फैसला आइसकेपछि एनसेलको कर घटाउने फैसला, बुढा नीलकण्ठमा पैदल यात्रुलाई गाडीले ठक्कर दिएर भएको अभियुक्तलाई फाइदा पुग्ने गरी आदेश आइसकेपछि अलि बढी आलोचना भयो होइन। त्यो आलोचनालाई डाइभर्ट गर्न यसरी प्रतिवेदनहरू बनाउने अनि थन्काउने काम गर्न खोजिएको त होइन, शङ्का यसरी गरिँदैछ। होइन त्यो त यसो हो के भने सरकारी पक्षले पनि विभिन्न विवाद आयो भने जाँचबुझ आयोग गठन गरिदिन्छ नि। जाँचबुझ आयोग गठन गरिदियो 2-3 महिना हल्लाइदियो, अझ कोही कोहीलाई त अझ 6 महिना टाइम दियो, एक वर्ष टाइम दियो। त्यति टाइमसम्म सब त्यो माहौल विरोधको माहौल साम्य भइसकेको हुन्छ। त्यस्तै यहाँ पनि त्यो कुरा नि हुनसक्छन्। र मैले अघि नै भने नि त्यो कुरा गर्नलाई कतिपय जुन विवाद आएका मुद्दाहरू छन् नि त्यो विवाद आएका मुद्दाहरूमा सीमित न्यायाधीश उपरको मात्रै सभामा अन्तरिम आदेशबाट जाने राजस्व खत्तम पार्ने अन्तरिम आदेशबाट मुद्दै छिन्ने जस्तो जुन आदेश भइरहेका छन् नि त्यहाँ सीमित केही न्यायाधीशहरू मात्रै छन् नि त। राम चलेका राम्रो भनेर एउटा जनतामै छाप परेका न्यायाधीश त कोही छैनन् नि भने नि। जस्तो अस्तिकै संसद पुनर्स्थापना समिति जुन बेन्च गठन भयो त्यो बेन्च गठनमा त्यो बेन्चमा हामी बस्नै पाउनुपर्छ भनेर भन्ने न्यायाधीश पनि देखिए होइन। मैले त्यो केटी बिहा गर्नै पाउनुपर्छ भनेर भन्ने गीत गाए जस्तै गरेर चाहिँ नि त्यो बेन्चमा म बस्नै पाउनुपर्छ
बेन्च बहिष्कार गर्ने न्यायाधीशहरूको समेत विरोधमा पनि लेखियो नि। हो त्यो स्वार्थ किन? कुनै मुद्दामा नबसेर के बिग्रिन्छ? यदि त्यहाँ दराजमा राखियो र कार्यान्वयन भएन भने हामीले जुन टाइम टेबल दिएका छौँ त्यो टाइम टेबल अनुसार दिएको अनुसारको कार्यान्वयन योजना अनुसार कार्यान्वयन भएन भने हामी बारले वादकको रूपमा त्यसलाई कार्यान्वयनको लागि हामी लागि पर्नेछौँ। त्यहाँ सर्वोच्च अदालत बार एसोसिएसन, नेपाल बार एसोसिएसन, हामी 19,000 कानुन व्यवसायीहरू जो देशभरि हामी फैलिएका छौँ र न्यायपालिकाको अभिन्न अङ्गको रूपमा रहेको एउटा पार्ट छ। त्यो पार्टले आफूले गर्नुपर्ने पनि त्यहाँ सुझाएका छन् है, बारले बार काउन्सिलले गर्नुपर्ने पनि कुराहरू सुझाएका छन्, त्यो पनि हामी कार्यान्वयन गर्दै जान्छौँ। र यसमा लेखिएका न्यायपालिकाले सर्वोच्च अदालतले कार्यान्वयनमा जानुपर्ने कुराहरू यदि भएनन् भने हिजोका दिनमा हामीले सुझाव मात्रै दिएका थियौँ। यो तपाईँले जुन भन्नुभयो प्रतिवेदनका कुराहरू, हिजो जब जब त्यस्तै घटनाहरू हुन्छ नि अनि समिति गठन हुन्छ, समिति गठन भएर त्यो सामान्य अवस्था कम्प्रोमाइज भएका छन्। बार र चाहिँ अदालतको बिचमा चाहे दालजीको पालामा होस् चाहे त्योभन्दा अगाडि होस् त्यस किसिमको चाहिँ विवाद हुँदाखेरि अवस्थामा नेगोसिएसन हुने, अब आइन्दा त्यस्तो नहुने भन्ने कुराहरू पनि भएका छन्। तर मलाई के विश्वास छ भन्दाखेरि यो चिज चाहिँ अदालतबाट गर्न सकेन भने यो कारणले गर्न सकेन भन्ने कुराको स्टेटमेन्ट आएन र बार अथवा चाहिँ सेवाग्राहीहरू तपाईँ हामी नागरिक समाज सन्तोष भएन भने यो अब एक्सपोज आइसकेको स्थितिमा यो त्यत्तिकै रहन सक्दैन। र मलाई के विश्वास छ भन्दाखेरि अहिलेको प्रधान न्यायाधीशको टाइम अझ पनि 18-20 महिना त छ। उहाँले आफैले बनाएको कमिटीले पाएको रिपोर्ट छ र मैले उहाँले चाहिँ फुल कोर्ट सबै न्यायाधीशको अगाडि चाहिँ भन्नुभएको छ यो कार्यान्वयन गर्छु भन्नुभएकोमा यदि कार्यान्वयन भएन भने अब हिजो जस्तो चाहिँ भित्रको न्यायाधीशहरू पनि चुप लागेर बस्ला जस्तो लाग्दैन है मलाई। भित्र जो अहिले फुल कोर्टका न्यायाधीशहरू छन् उहाँहरू पनि मलाई लाग्छ यो कार्यान्वयन भएन भने उहाँहरूको पनि त धब्बा लाग्ने हो नि। सिङ्गो जुडिसियरी खत्तम हुन्छ मात्र एउटा मात्रै होइन कि आफ्नो हिस्टोरी पनि आफ्नो चाहिँ जुन इमेज हो त्यो इमेजमा पनि धब्बा लाग्छ नि। त्यस अर्को कुरा के हो भन्दाखेरि यो कमिटीकोमा दुईजना यदि अन्यथा भएन भने दुईजना चाहिँ प्रधान न्यायाधीश हुने रोलका माननीय न्यायाधीश हरिकृष्ण कार्की र माननीय न्यायाधीश प्रकाश राउत यो दुईजना हुनुहुन्छ नि। उहाँहरूले आफ्नो पालामा राम्रो गर्नलाई पनि अहिले जुन आफूले कमिटमेन्ट आफूले दिएको रिपोर्ट चाहिँ त कारणमा लैजानु पर्दछ। त्यस कारणले गर्दाखेरि मलाई के विश्वास छ यो आशा बढी छ। तर चण्डेश्वरजी एउटा यहाँनिर अर्को के पनि चिन्ता गरियो भने तपाईँहरूलाई जस्तै टिआर थिएन, व्यक्ति विशेष र घटना विशेष के लाएर अनुसन्धान गरेर र प्रतिवेदन गरेर दिनको लागि त्यो टिआर थिएन भने पनि यस्ता जति पनि प्रतिवेदन आए त्यो अमूर्त रूपमा इन जेनरल रूपमा आयो कि भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ, बिचौलिया यति छन्, यसरी गर्छन् भन्ने त आयो, तर कसले गर्यो कहाँ गर्यो भन्ने आएन। यसले गर्दा के भयो भने व्यक्ति चाहिँ उम्किराखे तर संस्थाको साख चाहिँ गिरेको गर्यो सर्वसाधारणको नजरमा। जति बेला अध्ययन हुन्छ त्यति बेला न्यायालयमा बिजोग छ भनेको छ, तर के बिजोग छैन, कसले बिजोग गर्यो छैन, को कारबाहीमा पर्यो छैन। अहिलेसम्मको अवस्था त्यही छ। अहिलेसम्मको अवस्था डरलाग्दो अवस्था त यही हो। अहिलेसम्मको अवस्था त्यही छ। प्रतिवेदन आउँदाखेरि डर लाग्ने स्थिति भयो, फेरि पनि न्यायालयलाई गाली गर्छ तर यहाँ कोही पनि कारबाहीमा पर्दैन। अहिलेसम्मको अवस्था त्यही छ। त्यसकारण हामी चनाख हुनुपर्ने अवस्था छ। यसमा यो चनाख हुनको लागि हामी कानुन व्यवसायी सेवाग्राहीहरू पनि हामी चनाख हुनुपर्छ। न्यायाधीशहरूको नियुक्तिमै स्टार्टिङ यहाँ हामीले सुरुदेखि नै हामी वैशाखको 6 गते सब आफूले पदभार ग्रहण गरेकै दिनमा हामीले स्टेटमेन्ट दिएछौँ र प्रधान न्यायाधीशलाई यो न्यायाधीशको नियुक्ति न्यूनतम योग्यता पुग्न साथै नियुक्ति गर्ने, के उसको चाहिँ उच्चतम योग्यता चाहिँदैन, उसको नैतिक धरातल हेर्नु पर्दैन, उसको इमान्दारिता हेर्नु पर्दैन, त्यो केही पनि नहेरिकन नातावादको आधारमा नियुक्ति हुन्छ भने उसबाट न्याय कस्तो पाउने, कस्तो आशा गर्ने हामीले कुरा त्यहाँनिर हो। त्यसकारणले गर्दाखेरि तपाईँले संसदीय सुनवाई प्रणाली चाहिँ खारेज गर्नुपर्छ भन्नुभएको। संसदीय सुनवाई प्रणालीको सम्बन्धमा जुन उद्देश्यका साथ संसदीय सुनवाई प्रणाली आएको हो, तर व्यवहारमा हेर्दाखेरि अवस्थामा त्यसले न्यायाधीशहरूलाई एक्सपोज गर्नेसम्म काम गरे, नराम्रो भन्ने तर चाहिँ उसैलाई नियुक्ति गरेर पठाइदिने। यसले गर्दाखेरि संसदीय सुनवाईले त जुडिसियरीमा आउने न्यायाधीशहरूको सम्बन्धमा काम गर्नुभन्दा अगाडि नै नङ्गाउने काम मात्रै भयो। त्यस्तो खराब मान्छेहरू छ भने रोकिनको लागि चाहिँ हामीले संसदीय सुनवाई व्यवस्था राखिएको हो, तर अहिलेसम्म त्यो अवस्था आएन। होइन, त्यो स्थिति भएन। त्यस कारणले गर्दाखेरि अब राष्ट्रपति भन्नुहोस् या सरकार भन्नुहोस् या व्यवस्थापिका भन्नुहोस्, परेको बेलामा त
शक्ति सन्तुलनको एउटा सिद्धान्त एकातिर छ, तर परेको बेलामा त चेक गर्न त सक्छ नि त न्यायालयले, होइन? त्यो गर्नुपर्ने अधिकार छ उसलाई। तर त्यसैले आफूभित्रको यत्रो विसङ्गतिको यस्तो विकृतिको डङ्गुर सफा गर्नु पर्दैन? उसले सक्दैन? सक्न त सक्छ, किन चाहँदैन? प्रधान न्यायाधीशले सक्रिय भएर म गर्छु भन्ने प्रतिबद्धता र कटिबद्धता राखेर गर्ने हो भने सकिन्छ। र अहिलेकै पनि प्रधान न्यायाधीश पनि अझ 18-20 महिना उहाँको कार्यकाल बाँकी छ। योभन्दा अगाडिको चाहिँ विवाद आए जे आए त्यो कुरा छोडिदिएर उहाँले म गर्छु भन्ने हो भनेदेखि उहाँले आफ्नो नाम राखेर जान सक्ने अवस्था छ। तर उहाँलाई माथिबाट छाता उडाउने राजनीतिक छाता पनि हुन्छ नि। उहाँले भन्नुभएको छ नि न्यायाधीश नियुक्तिदेखि नै लफडा हुन्छ, कसलाई प्रधान न्यायाधीश बनाउने भनेर सुरुदेखि हिसाब गरिन्छ, क्यालकुलेटर थिचिन्छ। त्यस्ता कुराले पनि त अप्ठ्यारो पाल्छ। हो त, त्यही त नियुक्तिको कुरामा, त्यहाँ एग्रिमेन्टको कुरामा, कतिपय कुरामा चाहिँ बालुवाटारकै प्रधान न्यायाधीश निवास र प्रधानमन्त्री निवासमा चाहिँ एग्रिमेन्ट भयो भनेर जुन बाहिर प्रचार आयो नि, त्यो रञ्जन कोइरालाको मुद्दादेखि नै चाहिँ महाभियोग लगाउनु के गर्ने भनेर तर्साइयो, अनि त्यसपछि सहमति भयो भन्ने आदि कुराहरू आइरहेको छन् कि। त्यो कुरा जे होस्, अहिले चाहिँ यो प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गर्ने हो भनेदेखि चाहिँ जस्तो न्यायाधीश नियुक्तिदेखिमा सबै सुधार गर्ने कुरो, अदालतको प्रशासन सुधार गर्ने कुरा प्रधान न्यायाधीशले अझ गर्न सक्छन्। न्यायिक नेतृत्वले चाह्यो भने कुरै छैन, समस्या समाधान हुन्छ। प्रधान न्यायाधीश शुद्ध भयो भने सबै न्यायाधीश आफै शुद्ध हुनुपर्छ। मुद्दा तोक्दाखेरि चाहिँ नि अहिले खैरे यही जस्तो राजस्व सम्बन्धी मुद्दा, एनसिएलको मुद्दा, यस्ता मुद्दालाई चाहिँ 2 जना 3 जना 4 जना न्यायाधीश बाहेक अरू काममा नदिने, आफैले हेर्ने, यी कुराले गर्दा विवाद आएको हो नि त। त्यो नगरिकन चाहिँ नि राम्रा कहलिएका न्यायाधीशहरू पनि मिसाएर राख्थ्यो भनेदेखि त त्यो विवादै आउँदैन नि। के थियो भने सुशीला कार्कीको पालामा म त भ्रष्टाचार मुद्दा हेरेर आएको मान्छे, मलाई एकजना पछिल्लो आएर भने हाम्रो मुद्दा त हेर्दै हेरेन, सुशीला कार्कीको पालाभरिमा चाहिँ तिम्रो मुद्दा चाहिँ नि स्थगित गर्नु, सुशीला कार्की घर गएको बेलुका हामीलाई सम्पर्क गर्न आउनु भनेर त्यो बेलाका सिनियर मोस्ट प्रधान न्यायाधीश हुने लगायतले चाहिँ भने भनेर मैले सुनेँ कि। किन सुशीला कार्कीले चाहिँ भ्रष्टाचार मुद्दा चाहिँ नि त्यो 3-4 जनालाई चाहिँ उहाँले दिनु भएन। तर त्यो नदिएकोमा चाहिँ नि हामीले मुद्दै हेर्न पाएनौँ भनेर बाहिर हल्ला भयो। हो त यसरी भने नि प्रधान न्यायाधीशले सुशीला कार्कीले भ्रष्टाचार मुद्दा यो मान्छेले हेऱ्यो भने गडबड हुन्छ भनेर नदिया हो नि त। त्यस्तै अहिले पनि त्यस्ता खालका विवादका मुद्दाहरूलाई चाहिँ स्वच्छ न्यायाधीशहरू कहाँ राख्थ्यो नि, र त्यो पनि क्रस गरेर राख्थ्यो भनेदेखि त बदमासी हुनै सक्दैन। बदमासी गर्न चाहनेले पनि बाध्य भएर चाहिँ नि त्यो स्वच्छ न्याय दिन सक्छ। मैले अझ जोड्न खोजेको थिएँ राजनीतिक दबाब पनि त पर्छ होला भन्न खोजेको। दबाबको त कुरै छोड्नुहोस् न बाबा, दबाब त पर्ने कुरोमा त के भने दबाब नपर्ने कुरै छैन, तर त्यो दबाबलाई त सहन सक्नु पर्यो नि त। म विशेष अदालत मुद्दा मैले हेरेँ हो नि त, मलाई दबाब त सबैतिरबाट आउँथ्यो नि त। तेरो नातिलाई अपहरण गरेर लान्छु भने मलाई तपाईँलाई पैसाको अफर पनि आउँथ्यो? पहिले लोभ लालच भनेपछि आउँछ। पहिले चाहिँ नातागोता दस्तरी लगाएर चाहिँ मुद्दा हेर्नु पऱ्यो भन्ने कुरा आउँछ। त्यहाँबाट हेरिदियो भने त्यहाँ हेर्दैन भने ल पैसा भने, अनि पैसा पनि हातमा लियो भनेदेखि चाहिँ चुप लाग्छ, लिएन भनेदेखि त म हेरिदिउँला तिम्रो न्याय गरिदिउँला भनेर कोही पत्याउँदैन। अनि नपत्याइसकेपछि अब यस्ता छन्, पुलिसका आइजी 3टा छन्, उनीहरूको हातमा चाहिँ ढाकाहरू छन्, तिम्रो चाहिँ छोराबुहारी नातिलाई अपहरण गर्न सक्छन्, के गर्छौ भनेर अपहरण होइन मलाई आएर मारे हुन्छ, ल मैले त्यही जवाब दिएँ, ल सक्छौ भनेदेखि मलाई मारे हुन्छ, म एक्लै हिँड्छु, म त पिएसओ पनि लिएर हिँड्ने थिएँ म घर जाँदाखेरि, म पिएसओ पनि लिएर हिँड्नु, ल आयो हुन्छ, को आउने आयो हुन्छ भनेपछि चुपचाप लाग्यो। पहिला फकाउँछन् अनि धम्काउँछन्, सुरुमा नातागोताको च्यानलबाट प्रयोग गर्छन्, हुनेसम्म सबै त त्यसरी भने नि हो। यसरी यस्तो हुने भएको हुनाले त्यहाँ न्यायाधीशहरू सुच्छ भयो। अहिले पनि त कतिपय न्यायाधीशकोमा ढोका बन्द छ। म कहाँ मेरो घरमा चाहिँ त्यो आउने मान्छेलाई मैले ढोकै बन्द गरिदिएको थिएँ। ढोका बन्द गरिसकेपछि आउने दिन आदि जस्तै कुरा हुन्थ्यो कि। यसरी भने नि प्रधान न्यायाधीशले शुद्ध हुने भन्ने हुन्छ। अहिले पनि यो रोकावट गर्ने एउटा मुख्य बाटो मैले देखाएको के छ भनेदेखि कल डिटेल प्रधान न्यायाधीशले आफ्नो परिवारको पनि फोन नम्बर अदालतमा सार्वजनिक गरिदिने, सबै न्यायाधीशको उसको परिवार, ड्राइभर, काम गर्ने मान्छे सबैको फोन नम्बर चाहिँ सबैले अदालतमा दिने, त्यसको महिनाको अथवा हप्ताको कल डिटेल लिएर यो को हो फोन गर्ने भनेर भनौँ त सब शान्त हुन्छन्। हुँदैन हुन सक्दैन। च्यानल प्रयोग हुन्छ होला नि त अझै। हजुर होइन त्यही त 29 प्रकारका त बिचौलिया होइन, उनीहरूको घरमा आउने जाने मान्छेदेखि लगायत फोन गर्ने सबैको चाहिँ घरमा काम गर्ने लगायत सबै भइसकेपछि अनि को आउँछ को जान्छ भन्ने हुन्छ नि त। उनको घरमा त्यो बाहेक अरू फोन छैन भन्नु पऱ्यो नि त। त्यसरी भयो भनेदेखि स्वतः कन्ट्रोल हुन्छ। कल डिटेल मात्रै लियो भने पनि कल त्यो रेकर्डिङ त कुरै छोडिदिउँ। ओके, त यसरी प्रधान न्यायाधीश चाह्यो भने हुन्छ। त्यो चाहनालाई
मेरै फोन यो छ, मेरो फोनमा चाहिँ हप्ताभरिमा आएको कल डिटेल यो हो, ल कसैलाई शङ्का लाग्छ भने भन्नु भनिदिनु सक्नु पऱ्यो नि त। अब चण्डेश्वरजीसँग मलाई बुझ्न मन लाग्यो, तपाईँलाई त्यो व्यक्ति विशेष घटना विशेषको कुरा बाहिर ल्याउन थिएन, अधिकार थिएन भने पनि तपाईँले त बुझ्नुभयो, विभिन्न ठाउँमा गएर छलफल गर्नुभयो, विभिन्न क्षेत्रका सम्बन्धित मान्छेहरूसँग पनि भेटघाट गर्नुभयो, पक्का पनि होइन र गर्नुभयो होइन, त्यसकारण त्यसरी त निष्कर्ष निकाल्नु भएको छ। यो पैसा खुवाउने अथवा प्रभाव पार्ने काम चाहिँ कसरी हुँदो रहेछन्, अथवा नाम भन्नु परेन तर उदाहरण त दिन सक्नुहुन्छ नि, कसरी प्रलोभन हुँदो रहेछ? यसको के रहेछ भन्दाखेरि एउटा अदालतमा निरीक्षण हामी त्यो सुझावको लागि जाँदाखेरि बिहान त्यहाँ चाहिँ आफ्नो जुन न्यायाधीशको ड्राइभर, न्यायाधीशको भान्से, कर्मचारी, सरकारी वकिल पनि कतै एक ठाउँमा चाहिँ बस्ने यताउति गर्ने र त्यहाँबाट सेटिङ गर्ने बिचौलिया भनेको त्यही हो। त्यस किसिमको बिचौलियाहरू पनि हामीले भएको चाहिँ सुझावमा पायौँ, ल यस्तो छ भन्ने कुरा पनि आएको छ। त्यस किसिमको यो चाहिँ के त मुख्यतः कुरा के रह्यो भन्दाखेरि न्यायाधीशले अहिले भर्खर श्रीमानले भन्नुभयो, गौरी श्रीमानले भन्नुभयो नि कि आफू म खान्न, म कहाँ त्यस किसिमको विसङ्गति भित्र पस्न दिन्न भन्ने भयो भने कोही पस्न सक्दैन। स्वार्थ रहेको अवस्थामा राजनीतिक दबाब आउनु स्वाभाविकै हो। हेर्नुहोस्, आफ्नो जब स्वार्थ हुँदैन, आफू इमान्दारिताका साथ म लाग्छु, मेरो जिम्मेवारी अनुसार म लिडरसिपमा रहेपछि म यो अनुसार गर्छु, म न्याय सम्पादनको लागि बसेको छु भन्ने यदि चाहिँ न्यायाधीशहरूले आफूलाई गर्ने हो भने त्यो बिचौलिया नआउन सक्छ, न करप्सन आउन सक्दछ। बरु के त भन्दाखेरि त्यस्तो अवस्थामा आफ्नो सक्षमता वृद्धिको लागि के गर्नुपर्दछ भने सुझाव दिन सकिएला, त्यस्तो काम पो गर्नुपर्ने हुन्छ। त्यस कारण यो जुन तपाईँले भन्नुभएको पैसाको कुराहरूको सम्बन्धमा वकिल मार्फत पनि हुँदो रहेछ। हेर्नुहोस्, छन् वकिलहरू त्यस सुझावमा आएका छन्, वकिलहरू मार्फत पनि त्यस्तो भयो, पत्रकार हुँदो रहेछ, एनजिओ कर्मीहरू हुँदो रहेछन्, प्रहरी हुँदो रहेछन् होइन। अब अनि त्यसपछि के त प्रहरीमा हेर्दाखेरि अवस्थामा अभियोजनको त्यो जुन उजुरी अपराधको लागि उजुरी पर्दछ, उजुरी परेदेखि नै फल्ना वकिल कहाँ जानु भनेर भन्दा रहेछन्। हेर्नुहोस्, अब त्यो विसङ्गति कुराहरू हेर्नुहोस् न। त्यसले गर्दा हामीले के भन्यौँ भन्दाखेरि अभियोजन नीति पनि तयार गर्नुपर्दछ। अब एउटा कुनै चोरीको मुद्दा आयो भने 3 जना भन्दा बढी व्यक्तिहरू संलग्न भएको देखियो भने अहिलेको ऐनअनुसार सङ्गठित अपराधको चाहिँ लगाइदिन्छन्। हेर्नुहोस्, हुने नहुने भए भर्खर एकै ठाउँमा लगाइदिन्छ, जसले गर्दाखेरि मुद्दा पनि कमजोर हुन जान्छ, दुःख पनि पाउँछ। त्यो किसिमको जुन चाहे त्यो अभियोजनमा होला, चाहे अनुसन्धानमा होला, चाहे वकिलमा होला, जहाँ छ उनीहरूले आफू म गर्दिनँ भने बार काउन्सिलले, वकिलहरूको सामु बार काउन्सिलले जुन ढङ्गबाट चाहिँ त्यो छानबिन गर्नुपर्ने हो, अहिले अनुशासन समितिमा उजुर परेकोमा हेर्ने गरिरहेको छ, तर अनुगमन चाहिँ अहिले गर्न सकिरहेको छैन। म पनि उपाध्यक्ष हुँ, हेर्नुहोस्, तर त्यहाँ अनुगमन चाहिँ हामीले गर्न सकिरहेको छैन। अब अहिले चाहिँ हामीले रणनीति योजना बनाएरै हामीले यो किसिमको चाहिँ अब अनुगमनलाई गर्न गाह्रो अहिले केले पारिरहेछ? होइन, त्यो नभइराखेको गाह्रो होइन, नभइराखेको। तपाईँहरूले प्रश्न अथवा शङ्का त कतातिर तीर सोझाउनु भयो भने न्यायिक नेतृत्वप्रति पनि पेशी तोक्दा नै गडबड हुन्छ, न्यायाधीश नियुक्ति गर्दा नै गडबड हुन्छ भनेपछि त न्यायिक नेतृत्वतिर प्रश्न सोच्यो। अब त्यो चिजमा संविधानको धारा 136ले न्यायिक यो न्याय प्रशासनको जिम्मेवारी प्रधान न्यायाधीशले तोकिएको छ भएपछि त्यहाँ भएको कमी कमजोर भएपछि स्वाभाविक रूपमा त्यो ठाउँमा जान्छ। हेर्नुहोस्, त्यो ठाउँमा जान्छ नै। पेशी व्यवस्थापनमा गडबडी हुन्छ भनेर उहाँहरूले देखाइदिनु भयो, गडबडी चाहिँ कसरी हुन्छ भन्ने अझ बढी तपाईँलाई थाहा होला नि। होइन, त्यो त यसो हो नि, देखिएको छ नि पेशी व्यवस्थापनमा के भनेदेखि यस्तो मुद्दा अदालतमा परेदेखि नै कसरी जित्ने भनेर पक्षहरू लागिरहेका हुन्छन्। त्यसमा वकिलले नै तेरो मुद्दा जित्न यो गर्नुपर्छ भनेर भन्ने हुन्छ। र अहिले त अब हाम्रो देश यस्तो भइसक्यो कि अदालतमा मुद्दा परिसकेपछि मैले घुस नखाइकन मैले मुद्दा जित्दिनँ भन्ने भइसक्यो। त्यो भइसकेपछि अनि वकिललाई गएर जाने कसरी जित्ने के भनेपछि ल म मिलाउँछु भनेर फेरि सबै वकिलले नै होइन, फेरि न्यायाधीश जस्तै त्यो मिलाउने वकिलले चाहिँ कसरी मिलाउँछ? अनि त्यो मिलाउन सक्दैन भन्ने वकिल कहाँ त मुद्दा पछिले मुद्दै फिर्ता लान्छ, म मिलाउँछु भन्ने कहाँ जान्छ नि त। त्यो सेटिङ कसरी मिलाउँछ त्यो वकिलले? सेटिङ यो हो। अब यहाँ चाहिँ नि त्यो वकिलको मात्रै कुरा होइन, वकिल पनि अब केही वकिल चाहिँ प्रतिवेदनमै आइसकेका छ, उनीहरू यस्ता यस्ता ठुल्ठुला वकिल छन् कि डाइरेक्ट प्रधान न्यायाधीशका त्यो मुद्दा तोक्ने न्यायाधीशका सम्पर्क हुन्छ, यो मुद्दा यस्तो भने हुन्छ हो। त्यो भएर नि अनि मुद्दा तोक्ने मान्छेले अनि पहिलेको मैले कुरा सुने, ल पहिले चाहिँ एकदम सन्त महात्मा भन्ने यस्ता प्रधान न्यायाधीशहरू थिए, उनीहरूले चाहिँ न्यायाधीश खोजेर लिएर
भन्ने। अनि न्यायाधीश चाहिँ अब खानेवाला न्यायाधीशले फलानु फलानु कहाँ पार्दै हुन्छ भन्ने। अनि पार्दै बाबतमा पनि खाने प्रधान न्यायाधीश थियो एक थरी, पार्दै बाबतमा मात्रै खाने, अनि त्यो पारेर मुद्दा हेर्नेले छुट्टै खाने हो। यसरी मुद्दा तोक्नेखेरि नै मिलाइदिनु पऱ्यो भनिसकेपछि अहिले जुन हामी जुन विवादमा आइरहेका छन् नि, मैले भने नि अन्तरिम आदेशबाट फैसला भएका ठुल्ठुलो आर्थिक कारोबार भएका यस्ता मुद्दाहरूमा चाहिँ नि सीमित न्यायाधीशका मात्रै जुन पढ्ने गरिरहेका छ नि, त्यो पढ्ने गर्नुको मतलब नै त्यहाँ पेशी व्यवस्थापनमा चाहिँ नि त्यो मिलेर गरेको हो भन्ने कुरा देखिन्छ। त्यो गरेकै हो। अनि जुन कुरालाई चाहिँ त्यो आदेश गर्ने बित्तिकै अन्तरिम आदेश जारी हुने बित्तिकै पैसा छोडिदिनु भन्ने बित्तिकै आदि कुरामा चाहिँ यसमा गडबड हो भनेर बाहिर जुन आइरहेको छ नि, त्यो त के भने मिडियाले जथाभावी लेखेको त होइन नि त, त्यो कुरो काहीँ छानबिनै हुँदैन हो। त्यसरी चाहिँ भने नि यो त ठुल्ठुलो मुद्दा भयो। अरू अहिले त अब जग्गाकै पनि अब करोडौँ जाने भइसकेको छ। त्यो कारणले गर्दाखेरि हार जितमा करोडौँ खेल हुने भएको हुनाले अनि मुद्दाको पक्षहरू लाग्छन्। मुद्दाको पक्षहरूमा नि जो मान्छे छ त्यो सरकारवाला थाहा पाउने बित्तिकै गएर तेरो म मिलाउँछु भनेर भनिदिन्छ। भनिसकेपछि अनि फेरि जान्छ र अनि उसले भन्यो भनेको बेन्चमा पर्छ। त्यो बेन्चमा परेन, फलानु बेन्चमा पऱ्यो भने हटाउनु भनेर भने हुन्छ। कहिलेकाहीँ अर्को बेन्चमा पऱ्यो भने हटाउँछन्। र त्यसरी अनि अहिले पनि कतिपय मुद्दाहरूमा देखिन्छ नि, त्यो फैसला गर्ने बेन्चमा परिसकेपछि त्यहाँबाट हट्दैन। अनि मुद्दा हेर्नु भएन भने नि हेर्दा हेर्दै भनेर राखिदिन्छन्। हेर्दा हेर्दै भनेर राखिदिइसकेपछि त्यो मुद्दा अरूको बेन्चमा जान पाउँदैन। अर्कोपल्ट उनीहरूले हेर्ने, अझ बार्गेनिङ गर्ने मौका पाउँछन्। अहिलेको अवस्था अनुसार चाहिँ मान्छे सुझाव के आएका छन् भन्दाखेरि, गुनासोहरू के आएका छन् भन्दाखेरि, हिजो सेवाग्राहीले कुन चाहिँ न्यायाधीश कहाँ चाहिँ गएर आफ्नो अनुकूल हुनसक्छ भने खोज्नु जानु पर्थ्यो। अहिले चाहिँ न्यायाधीशले चाहिँ सेवाग्राहीसँग डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्छ, वकिल पनि चाहिँदैन भन्ने पनि गुनासोहरू आएका छन्। न्यायाधीशहरू शक्ति केन्द्रको प्रभावमा परेको भन्ने खालको आशय पनि कता कता भेटिँदो रहेछ कि तपाईँ। त्यस्तो शक्ति केन्द्र भनेको आन्तरिक हुन्छ कि बाह्य पनि हुन्छ? कतिपयको के हुन्छ भने नियुक्ति गर्नेखेरि नै अब आन्तरिक रूपमा अब प्रधान न्यायाधीशले गर्ने भएको हुनाले प्रधान न्यायाधीशले नै त्यसलाई चाहिँ नि ल है तिमीलाई ल्याइदिएको छु मैले भनेर चाहिँ नि आफ्नो यसमान बनाउने हिसाबले ल्याइरहेका हुन्छ कतिलाई। त्यो आन्तरिक भयो। अर्कोको चाहिँ बाह्य प्रभावमा चाहिँ राजनीतिक प्रभावमा चाहिँ नि फलाना राख्नै पर्यो भनेर, जस्तो न्यायाधीश नियुक्ति गर्नलाई योभन्दा अगाडिको पनि न्याय परिषद बैठकमा चाहिँ फलाना नियुक्ति गर्ने पर्यो, यो फलानाको सिफारिस आदि आदि भन्ने न्याय परिषदकै सदस्यले राजीनामा पनि गरे नियुक्ति हुनलाई, आफू नियुक्ति हुनलाई गरेको थिए नि होइन। त्योभन्दा अगाडिको पनि न्याय परिषद सदस्यले चाहिँ सर्वोच्चमा आउनको लागि नै दुनियाँ राम रमिता गरे भन्ने देखिरहेका थियो। यसरी चाहिँ नि राजनीतिक प्रभावले चाहिँ नियुक्ति गराउन खोजिन्छ भनेको देशभित्रैका शक्ति हुनु हुन त यस्तो प्रकरणमा बाह्य शक्ति त लागु हुँदैन नि। बाह्य शक्ति पनि कहीँ लागु होला, तर बाह्य शक्ति लागु भए पनि त्यो चाहिँ के भने राजनीतिक उसबाट आउँछ कि बाह्य शक्ति चाहिँ राजनीतिक रूपबाट आउने हुन्छ। त्यही राजनीतिक रूपबाट आएर पहिले जस्तो अख्तियार लगायतमा कहीँ नियुक्ति भए आदि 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 भन्ने कुराहरू छन् कि छन्। त त्यसरी चाहिँ नि यो सर्वोच्च न्यायपालिकाभित्रैकै शक्ति समात्ने एउटा, अर्को चाहिँ राजनीतिक शक्ति समातिसकेपछि फलानालाई गर्नु पर्यो, त्यो राम्रो मान्छे आदि आदि भनेर चाहिँ गराइन्छ। त्यो गराइसकेपछि अनि आफ्नो स्वार्थमा उसले काम गर्छ। यसरी अब न्याय परिषदले पनि कारवाही गर्न नसक्ने, उसले पनि प्रभावकारी भूमिका निर्वाह गर्न नसक्ने होइन, अरू कारवाही गर्ने संयन्त्र कोही पनि नहुने हो भने त यसको सुधार्ने ठाउँ अब तपाईँले भने जस्तो एउटा छुट्टै स्वतन्त्र निकाय गठन गर्ने स्थिति पनि छैन। अब यो कसले सुधार्छ त? होइन त्यही हो। अब न्यायिक नेतृत्वमाथि नै तपाईँले प्रश्न उठाइदिनुहुन्छ अध्ययन समितिहरूले, सुधार्ने कसले? यो विषयमा न्यायिक नेतृत्वलाई अहिले देखिएका विसङ्गति विकृति त्योभन्दा अलि माथि जाउँ न। होइन त्यही भनेको त्यो सुझाएका छौँ। त्यो सुझाएपछि संविधानले दिएको जुन कर्तव्य छ नि, त्यो कर्तव्य निर्वाह गर्नमा इमान्दारतापूर्वक चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ भन्ने विश्वासमा नै हामीले दिइरहेका छौँ रिपोर्ट, र उहाँले चाहिँ विश्वास दिलाउनु पनि भएको छ हामीलाई। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले प्रतिवेदन आएको चाहिँ 14 गतेबाट आज भर्खर 19 गते भइराखेको छ। हामी भर्खर 4-5 दिन भयो, अहिले नै कार्यान्वयन गर्दैन कि भन्ने आशंका त हिजोको दिन कारणले गर्दा गर्नु पर्ला। हिजोको जुन 72 को 66 को नगरेको हेर्दाखेरि त गर्नु पर्ला। तर अहिलेको हेर्दाखेरि यो जुन अहिले अटोमेसन र गोला प्रथाको लागू गर्नको लागि कार्यान्वयन गरेको सुरुवात भएको, त्यसको तयारी गर्न थालेको र अरू त्यो मात्रै होइन, यही भाद्र महिनाबाटै सुरु गर्नुपर्ने वकिल र के अरे अदालत मिलेर गर्न सकिने कामहरू पनि हामी सुझाएका छौँ। कतिपय कुराहरू सकिन्छ। त्यो चिजहरू तत्कालै अहिले नगर्ने हो भने भाद्रदेखि लागू हुन सक्दैन, भाद्रदेखि नै गर्नुपर्ने भन्ने कुराहरू हामी सुझाएका छौँ। त्यसको लागि चाहिँ एउटा बेन्च बार समन्वय समिति, उच्च स्तरीय बेन्च बार समन्वय समिति छ, जसमा प्रधान न्यायाधीश र उच्चतम न्यायाधीशहरू 4 जना
4जना न्यायाधीशहरू यतापट्टि बारको चाहिँ नेपाल बार र सर्वोच्च बारको अध्यक्षहरू, महान्यायाधिवक्ता, मुख्य रजिस्ट्रार समेत भएको चाहिँ एउटा संयन्त्र छ। त्यो संयन्त्र रेगुलर बैठक बसिरहेको छैन। त्यो बैठक बस्ने हो भने जुन यो कार्यान्वयनको विषय पनि त्यही आउँछ। गौरीबहादुरजी एक थरीले के भन्नुभयो भने एक थरी मात्रै होइन, पहिला अध्ययन गरेर प्रतिवेदन बुझाउनेहरूकै अहिलेको त्यो भोगाई होला। उहाँहरूले के भनेको सुने भने मैले अब यो यहाँबाट पार लाग्दैन, न्यायालयभित्र न्याय परिषदबाट पनि पार लाग्ने स्थिति छैन। एकपटक चाहिँ राजनीतिक इच्छाशक्ति दह्रो हुनु पर्यो स्वतन्त्र न्यायपालिकाको साख गरिमालाई बचाउनको लागि, एउटा राजनीतिक निर्णय नै आउनुपर्ने स्थिति हुन्छ भनेको पनि सुने कि त्यस्तो सम्भव हुन्छ अथवा कि त्यति नै हुनुपर्ने हुन्छ? सम्भव छ, गरौँ भने सम्भव छ। हेर्नुहोस्, गरौँ भने कसरी? त्यो राजनीतिक क्षेत्रभन्दा अगाडि म न्यायपालिकामा जान्छु। हेर्नुहोस्, के भने हाम्रो न्यायाधीश नियुक्तिदेखिकै अहिले विकृति विसङ्गति ल्याउने भनेको अङ्ग कुन हो भने न्याय परिषद हो। यो न्याय परिषदलाई चाहिँ नि पुरै भङ्ग गर्नुपर्छ। जसरी भारतमा न्यायाधीश नियुक्ति गर्ने सिस्टम छ, के भन्छन्, कलेजियम छ, त्यस्तै गरेर न्यायाधीश नियुक्ति गर्ने चाहिँ नि त्यो कुनै राजनीतिक नेताहरू, नेतृत्वहरू, प्रतिनिधिहरू नराखिकन गर्ने अङ्ग हुनुपर्छ। त्यो बनाउनको लागि प्रधान न्यायाधीश चाहने हो भने सर्वोच्चको सबै न्यायाधीश बसेर निर्णय गर्ने। ल यो न्याय परिषदमा चाहिँ संविधान मोजिम यसरी संशोधन गर, तिमी गर्दैनौ भने हामी आफै विचार गर्छौँ भनेर भन्ने, 6 महिनाको म्याद दिने, गरेनौ भने सर्वोच्चको चाहिँ पुरा न्यायाधीशले त्यो संविधानको धारै चाहिँ नि बदलिदिने। म भए त्यो गराइन्थेँ। त्यस्तो गर्दाखेरि शक्ति सन्तुलनको कुरा, खलबली, डर, अरू आरोप प्रत्यारोप आउँदैन? होइन, सरकारलाई भन्ने तिमी संशोधन गरेर यसरी स्वतन्त्र न्यायपालिका भयो भने कुनै पार्टीको हितमा काम गर्ने होइन। नेपाली जनताको र अधिकारलाई चाहिँ संरक्षित गर्ने, सुरक्षित गर्ने, बलियो बनाउने, सबै पार्टीलाई पनि न्याय दिने, जनतालाई न्याय दिने हिसाबमा चाहिँ नि यो न्याय परिषदलाई चाहिँ भारतको चाहिँ न्यायाधीश नियुक्ति गर्ने कोलेजियम जस्तै गरेर संशोधन गर। यदि तिमीले गर्दैनौ भनेदेखि हामी आफै गर्छौँ भन्ने हो भने सरकारमा बस्ने पार्टीहरूले ल त त्यहाँ नगर्नु त, जनताले सबैले आवाज उठाउँछ नि, किन नगर्ने, के स्वार्थले नगर्ने? कि न्यायाधीश चाहिँ नि कुनै एबिसिडी पार्टीको मान्छेलाई प्रधान न्यायाधीश बनाउने, एबिसिडी पार्टीको मान्छेलाई गरेर न्यायाधीश बनाउने, कि पार्टीलाई मुद्दा जित्नुलाई न्यायाधीश बनाउने? नियुक्ति भएपछि पार्टी कार्यालयमा लड्को लाएर जानेसम्म देखियो होइन? 17 जना कि 21 जना लाग्यो नि त। त्यो लाग्दा कुनै पार्टीको मान्छेले चाहिँ जवाफ दिएन नि। राजनीतिक रूपमा तिमीहरू समाधान निकाल्छौ भने निकाल, तिमीहरूले नै गर्दैनौ भने हामी गर्छौँ भने दुईटा विकल्पमै जानु पर्यो। हामी सोचौँ भन्नु पर्यो। त्यो सोच्ने पनि के बाबा कसको लागि? जनताको लागि हो नि बाबा, सबैको लागि हो नि त। कसैको न्यायाधीशको स्वार्थमा जाने होइन नि त्यो, कुनै व्यक्तिको स्वार्थमा जाने होइन नि त, देशको हितमा जाने हो नि त। यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यो सम्भव छ? यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सन्तुलन र नियन्त्रण गर्ने काम न्यायिक अधिकार प्रयोग गरेर अदालतले अन्त गडबडी भएको विषयहरूलाई नियन्त्रण गर्ने फैसला, आफूले दिएको फैसला अन्तर्गत सन्तुलन गर्ने, नियन्त्रण गर्ने काम न्यायपालिकाले गरिराखेको छ। अब त्यो न्यायपालिका अरू ठाउँमा गडबड हुँदाखेरि अवस्थामा न्याय दिएर सन्तुलन कायम गर्ने सक्षम रहेको निकाय हामीले त्यही अनुसार नै लिनुपर्दछ। संविधान त्यही अनुसार नै दिएको छ। त्यस किसिमको निकायले आफैभित्रको समस्याको समाधान गर्न नसक्ने भन्ने कुरा कुनै पनि हालतमा हुनै सक्दैन। जहाँ स्वार्थ रहन्छ त्यहाँ मात्रै हुन सक्छ। त्यसकारणले गर्दाखेरि के त भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि तपाईँले जुन प्रश्न गर्नुभएको छ राजनीतिक हस्तक्षेपको कुराहरू छ, त्यो राजनीतिक हस्तक्षेप रोक्नको लागि चाहिँ त आफैले सकारात्मक हस्तक्षेप भनौँ है, नकारात्मक हस्तक्षेपको रूपमा पनि नलियो। हो, ठिक छ। त्यसकारण पहिला त्यो हामीले सुझाव के दियौँ भन्दाखेरि संविधान र कानुनमा सुधार गर्नुपर्ने कुराहरू आफूले काम गर्नको लागि यदि कतैबाट हस्तक्षेप भएबाट काम गर्न नसक्ने स्थिति भएको हो भने ती सुधारको लागि पनि फुल कोर्टले अहिलेको चाहिँ के भन्नु, अदालतसँग न्यायपालिकासँग सम्बन्धित कुनै पनि कानुन निर्माण गर्दाखेरि अदालतको कन्सेन्ट बेगर बनाउने गरेका छैन। त्यस कारणले गर्दा के त भन्दाखेरि आफूलाई चाहिने कानुनहरू, आफू सुधार गर्नको लागि, सक्षम बन्नको लागि चाहिने कानुन के चाहिन्छ, के सुधार गर्नु हामीले दिएका छौँ। संविधानमा सुधार गर्नु, न्याय परिषदकै संरचनामा अहिले चेन्ज गर्नुपर्छ भन्ने कुरा पनि आएका छन्। संसदीय सुनवाईको विषयमा चेन्ज गर्नुपर्छ भने आइरहेका छन्। संवैधानिक इजलासमा के अरे संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुनुहुन्छ कि हुन्न भन्ने प्रश्न आइरहेका छन्। संसदीय सुनवाईको विषयमा आइरहेका छन्। यी कुराहरूको समग्रमा चाहिँ के त भन्दाखेरि हामीले अनि अर्को कुरा अदालतमा, सर्वोच्च अदालतमा मुद्दाको चाप बढाएको छ। त्यो मुद्दाको चाप घटाउनुको लागि तरिका के त भन्दाखेरि अहिले सानो सानो मुद्दाहरू पनि, जस्तो मुद्दाहरू पनि सर्वोच्चमा नआइकन चित्तै नबुझ्ने अवस्थामा छन्।
अहिले भर्खरै प्रशासकीय कुराहरूको सम्बन्धमा प्रशासकीय मुद्दाहरू चाहिँ प्रशासकीय अदालतले टुङ्गो लगाउने माथि आउन नपाउने गरियो। त्यस्तै किसिमबाट हामीले कानुन संशोधन गरेर संविधान संशोधन गरेर गर्न सक्ने कुराहरू त्यहाँ गरोस्, नीतिगत कानुन सुधारको कुराहरूको हामी सुझाव दिएका छौँ। त्यसकारणले अहिले पनि हेर्ने हो भने देशभरिका अदालतमा 2 वर्षभन्दा पुराना 23,000 भन्दा बढी मुद्दा र सर्वोच्चमा 5 वर्ष नआएका त 3,000 भन्दा बढी मुद्दा त्यसको लागि अधिकार क्षेत्रको पुनरावलोकन पनि गर्नुपर्ने भइसक्यो। कसरी गर्ने? हो, त्यसको लागि चाहिँ कानुन संशोधन गर्नु पर्दछ। त्यो गर्ने सुझाव सिफारिस गर्ने काम कसको भन्दाखेरि हामीले दिएका छौँ प्रधान न्यायाधीश र फुल कोर्टले प्रधान न्यायाधीश र फुल कोर्टले छलफल गरेर यो चिज सुधार गर्न सकिनुपर्छ। मुद्दाको चाप घटाउनको लागि अनि कानुन व्यवसाय कारणबाट ढिलासुची भएको हो कि सेवाग्राहीबाट भएको हो कि आफ्नै कारणबाट भएको हो कि सुधार गर्नको लागि कानुन संशोधन गर्नुपर्छ भने गर्न सकिन्छ, हामीले सुझाव दिएका छौँ। सर्वोच्चमा लामो समयदेखि भ्रष्टाचारको मुद्दा नहेर्ने नै एक खालको ट्रेन्ड थियो कि यो बिचमा अलि पहिला चाहिँ। तर 67मा न्यायाधीश प्रकाश कोष्ठीको अध्यक्षतामा एउटा अध्ययन गरियो र केही भ्रष्टाचारका मुद्दा हेर्ने काम पनि भयो, कति बेला त कारबाही पनि भयो होइन। तर फेरि यो हरायो, किन यस्तो भयो? अनि त्यो के भयो भनेदेखि नि भ्रष्टाचारको मुद्दा यहाँ कुन तन्तुले काम गर्यो फेरि पछिल्लो पटक? गएको एउटा पिरियडमा चाहिँ के छ भनेदेखि सफाई दिनको लागि मुद्दा जम्मा पेस भए गई सफाई दिए। म अहिले पनि भन्छु कि त्यो मुद्दाहरूमा सर्वोच्चले पहिले कायम गरेका नजिरहरू कानुनअनुसार चाहिँ सफाई दिने ठाउँै छैन। त्यो सफाई दिनको लागि पहिला हेरिएका भनेका मुद्दाहरूमा पनि त्यो हेरेका मुद्दा अधिकांश सफाई मुद्दाहरू हुन्, सफाई दिए। फेरि नेपालमा हेर्नुहोस् यस्तो देश हो यो चाहिँ के भने अपराधीहरूको स्वर्ग भन्छ कि यो देश नि। अब अख्तियारले त्यो सफाई दिए उपरमा पुनरावलोकनको लागि जान सक्छ नि त, ऊ जाँदैन। त्यहाँ नि मिलेर चाहिँ झ्याम गर्छन्, पुनरावलोकन नगइदेऊ मलाई गडबड हुन्छ भन्छन्, पैसा खुवाइदियो, उसले नि गर्दैन। हो, त्यो बिचमा मैले भने त्यो बिचमा चाहिँ सफाई अदालतको रूपमा चाहिँ सर्वोच्चले काम गर्यो अधिकांश मुद्दामा। अब बिचमा चाहिँ के हुन्छ भनेदेखि ती सफाई दिने न्यायाधीशहरू केही रिटायर भए, अब केही चाहिँ अब त्यहाँ कुरा नमिलेर त्यो बेन्चमा राख्न सकेका छैन। त्यो कारणले गर्दा अहिले चाहिँ मुद्दा चाहिँ अब पेशीमा आउन सकेका छैन र जो अब न्याय दिन्छु भन्ने इन्साफ राम्रो दिने न्यायाधीशहरू कहाँ छ तिनीहरूको त्यो मुद्दा पर्दैन। केही गरेर अब पारे जस्तो पार्नलाई पार्यो भने त्यो मुद्दा हटाउँछ। सुशीला कार्कीको पालामा देखियो कि एउटै मुद्दामा 40 पटक चाहिँ नि पेशी स्थगित गरेर पेशी के अरे मुद्दा हटाएको देखियो र अनि हटाएको कागज चाहिँ च्यातेर फालिदिने, त्यो नदेखिने। धेरै पटक हरायो भने त हटाएको छ भन्ने हुन्छ नि, त्यो मिसिलबाटै एउटा निवेदन सानो हुन्छ, प्रिन्ट गरेर निवेदन हुन्छ, प्रयास हटाउने निवेदन त्यो च्यातेर फाले देखियो। उहाँले नै बाहिर प्रकाश हुनुभएको यस्तो गर्यो भनेर हो। त अहिले चाहिँ नि त्यो मुद्दा छिन्नेमा नगएको पनि त्यो पुरानो मुद्दाहरू पनि भ्रष्टाचार मुद्दाहरू पनि अब त्यो बेन्च नमिलेको अनि मुद्दाको पछिल्लो चाहिँ फलाना न्यायाधीशका नपारिदियो भनेर भन्छ, अनि पारिदियो भनेको न्यायाधीश चाहिँ कोही रिटायर भइसक्यो, कोही त्यो नमिले हुनाले अहिले नपरेको यस्तो भइरहेको छ। अब तपाईँको निष्कर्ष के आयो फेरि यसमा? भ्रष्टाचारका मुद्दा हेर्नै छोडे जस्तो भइसक्यो। मुद्दाको प्राथमिकता क्रम अनुसार कानुनले प्राथमिकता क्रम तोकिएको अनुसार पनि काम भइरहेको छैन। जस्तो उदाहरणको लागि तपाईँलाई भनौँ, अहिले संवैधानिक परिषदसँग विवादित मुद्दा पुसमा पहिलो हप्तामा दर्ता भएको मुद्दा अहिले श्रावण सकिन लागिसकेको स्थिति छ, करिब 8 महिना भइसकेको छ, प्रारम्भिक सुनवाई पनि भएका छैन। किन त्यस्तो हुन्छ? त्यही त यो जुन अहिलेको इजलास गठन र पेशी व्यवस्थापनको सम्बन्धमा किन यस्तो भइरहेको छ भन्दाखेरि त्यहाँ अब हुनसक्छ मान्छे बाहिर भन्दछन् प्रधान न्यायाधीश आफै संलग्न भएको संवैधानिक परिषद भएको हुनाले त्यो कारणले पेशी गठन भइरहेको छैन भन्ने सबै गुनासो त्यो छ। वास्तवमा त्यो चिज होइन नि, गर्न संविधानले कानुनले त्यो गर्नुपर्ने काम प्रारम्भिक सुनवाईसम्म पनि अहिले हुँदैन भने कहिले त्यसको इन्साफ होला होइन? अध्यादेशको प्रश्न, अध्यादेश अब त अहिलेको सरकारले चाहिँ त फिर्ता लिने पनि गर्यो, हालाकि त्यो टुङ्गोमा पुगिसकेका छैन। जे होला यस किसिमको पछिका दिनमा चाहिँ त्यो निष्प्रयोजन भइसके पछाडि यहाँ पनि स्वार्थ बाजिएरै हो कुराहरू यस्तो हुने। अब त्यो स्वार्थ अथवा के शब्द भन्ने हो, या स्वार्थ बाजिएर हो या उनीहरूको प्रशासन अदालती प्रशासन ठिक नभएर हो। अदालती प्रशासनमा पनि तपाईँले प्रश्न उठाउनु भएको छ, त्यहाँ पनि गडबडी छ भनेर, जताकतै गडबडी। मुद्दा समयमा इन्साफ पाउनु पर्ने कुराहरू, पेशी व्यवस्थामा जुन तोक्नु पर्ने कुराहरू छ त्यो चिज गडबड भएको कारणबाट यो 8 महिना करिबको हुँदाखेरि पनि प्रारम्भिक सुनवाई नसकेको कारणहरू। अनि भ्रष्टाचारका मुद्दाहरू पनि यस्तै गरेर पछाडि अड्किरहेका। अब भ्रष्टाचारको मुद्दाको सम्बन्धमा थुनुवाको मुद्दामा
थुनुवाचोको मुद्दा कति छ भन्दाखेरि अहिले कोही आज सर्वोच्चको फैसला भएको भए भोलि छुट्न सक्थ्यो। त्यस्ता मुद्दाहरू पनि पालो नआएको कारण करप्सनको पनि त्यस्तै छ। त्यसको लागि जुन एउटा ऐनले नै प्राथमिकता क्रम तोकिएछन् त्यो तोकिए अनुसारको कामहरू चाहिँ क्रमशः त्यही अनुसारको सिस्टममा जाने हो भने प्रब्लम आउँदै थिएन। सर्वसाधारणको लागि त झनै एकदमै पहुँच बाहिर भयो के। हेर्नुहोस् त अलिअलि नाम चलेका पदहरूमा रहेका मुद्दाहरू त फटाफट हेरिन्छन् पनि, अझ सर्वसाधारणको मुद्दा त हेर्नै छोड्यो छैन त। यो कहिले हो त हेर्नु? मुद्दा चाहिँ नि प्रायोरिटी ऐनले नि तोकेको छ, कुन मुद्दालाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरो। त्यो प्रायोरिटी अनुसार मुद्दा हेर्दै हेरिन्न त सबै कुरामा कि अहिले जहाँ जे कुरो उठे पनि आखिर ठक्कर ती प्रमुखमा गएर जान्छ कि। सबै कुरा ठोकिने त्यहीँ रहेछ है। त्यही हो, प्रमुखले हेरिदिने हो भने फाँडदेखि सबै शुद्ध हुन्छन्। र त्यो मुद्दा पनि आफ्नै साथीभाइहरूलाई पनि ल यो मुद्दा यसरी 3000 मुद्दा 5 वर्ष आइसकेका रहेछन्, यो मुद्दा रहेछ, यो मुद्दामा साथीहरूले चाहिँ अब छिटो छिन्ने हिसाबले चाहिँ हेरिदिनु पर्यो। अब जसले स्थगित गर्न आयो नि पेसी चढिया दिनदेखिको त्यो मुद्दा सुरु गरिसकेपछि स्थगित नदिने भनिदिनु पर्यो। अब वकिलहरूले त के हुन्छ भने बेन्च छानी हुन्छ नि त, बेन्च छानी भएको हुनाले उनीहरूको बेन्च सपिङ गरिरहेको हुन्छ, सपिङ गरेर बेन्च परेन भनेदेखि स्थगित माग्छन्। हो त्यो भएर हेर्नुहोस् मैले गरेको काम यहाँ बताइदिन्छु। मेरो पालामा अकुत सम्पत्तिका मुद्दाहरू सर्वोच्चबाट फर्केका लगायत दुनियाँ थिए। त्यो सुडान काण्डकै मुद्दा थियो। 36 जना प्रतिवादी थिए, 36 जना प्रतिवादीका 60 जनाभन्दा बढी वकिल थिए। ती सबै वकिललाई स्थगित गर्न दिने हो भने 2 वर्षसम्म स्थगित हुन्थ्यो। मैले के गरिदिएँ भनेदेखि मुद्दा आज स्थगित गर्न आयो होइन, स्थगित गर्न त्यो निवेदनमा चाहिँ नि ल आज उल्सा बिरामी हुनुभयो आउनु पाएन भन्थ्यो। ल ठिक छ, ल आज नै हेर्ने, ठिक छ तपाईँको भन्यो भने मुद्दा हेर्दै राख्ने, हेर्दै अनि अरू 2 जना न्यायाधीश थिए, 2 जना न्यायाधीश पनि अब अध्यक्षले जे भन्यो त्यहाँ बोल्ने कुरै छैन। सर्वोच्चमा गएर प्रधान न्यायाधीश भए पनि मेरो अगाडि छ उनीहरू होइन अब हेर्दै अब त्यो हटाउने कुरो छैन, आज हटाइहाल्यो नि। आज नहेरी मैले हेर्दै राखेर सबै मुद्दा मैले जति अकुत सम्पत्ति त्यो सबै त्यसरी छिन्ने। आफैले हेर्नुभयो, आफैले छिन्नुभयो होइन हेर्दै राखेपछि त त्यो स्थगित गर्न पाउँदैन नि त बाबा। हो यहाँ पनि जब अहिले सर्वोच्चमा पनि जति मुद्दा छन् आज पेसीमा चढिसकेपछि त्यो मुद्दा चाहिँ हेर्दै त्यो 1 नम्बरको मुद्दा हेर्दै राखिसकेपछि आज भएन भने भोलि नभए 2 दिनपछि 3 दिनपछि गरिदियो भनेदेखि त त्यो मुद्दा छिनिहालिन्छ नि। ओके, त्यो उपाय त प्रधान न्यायाधीशले निकाल्नु पर्यो नि त। जनेश्वर चाहिँ कति पुरानासम्म मुद्दा पेन्डिङमा छन् हाम्रो अदालतहरूमा? अब 63-64 सालको केस पनि बाँकी छ। त्योभन्दा पुरानो त छैन नि अब? त्योभन्दा पुरानो छैन। 63-64 पछि कति वर्ष भयो? 15 वर्ष, 14-15 वर्ष भयो। सबभन्दा पुरानो चाहिँ 63-64 को छ। ओके, अब यसको सम्बन्धमा यो मुद्दाहरू चाँडो गर्नको लागि अब वकिलको कारण जुन उहाँले भन्नुभयो नि, वकिलको कारणले यहाँ हिजोको दिनमा आफ्नो मुद्दा आफूले हेरेको मुद्दा कानुन न्याय सबैको आधारमा तिम्रो मुद्दा कमजोर छ, हार्ड छ, तिम्रो मुद्दा बलियो छ, जित्छ भनेकोमा 90% चाहिँ कुराहरू कन्फर्म हुन्थ्यो। वकिलले त्यो अनुसारको भनेको चिज अदालतमा गइसकेपछि लगभग त्यो अनुसार पाउँथ्यो। त्यो बेलामा समस्या थिएन। अनि जब अब यस किसिमको चाहिँ गडबड हुन थाल्यो त्यसपछि अनि मान्छेहरूले चाहिँ यो बेचमा गयो भने त मेरो मुद्दा सिद्ध्याउँछ भनेर क्लाइन्टले भन्छन्, अर्कोले भन्छन्, त्यो गर्ने गरिराखेका देखिन्छ। हेर्नुहोस्, त्यस कारण यो ढिलासुस्ती रोक्नको लागि हामीले के भन्यो भन्दाखेरि वकिलको कारणबाट यदि ढिलासुस्ती हुन्छ भने जस्ट लिड लयर कन्सेप्ट धेरैजना वकिल अहिले त कुनै मुद्दामा पिआइएलको मुद्दामा त 200 जना मान्छे पनि वकिलहरू पनि भए। एउटा पिआइएल मुद्दामा 200 जना मान्छे पनि वकिलहरू भए। अब त्यो 200 जना वकिल सबैको सुन्ने भएपछि अरू मुद्दाहरू त हेर्न पाइएन। त्यो स्थितिमा हामीले के भन्यो अहिलेको सुझावमा लिड लयर कन्सेप्ट लिएर आउँ, एकजनाले प्रिपेयर गर्ने, अरूले त्यसको लागि फिडब्याक दिने किसिमबाट टाइम म्यानेजमेन्ट गर्ने, इजलासले टाइम म्यानेजमेन्ट गर्ने र बस नोट पहिले अब यदि स्थगित गर्नुपर्ने भयो भने पुरानो मुद्दाहरूको सम्बन्धमा पहिले बस नोट पेश गर्दै भइहाल्यो नि, किन हटाउनु पर्यो र? यी कुराहरू हामीले सुझाव दिएका छौँ। यी सुझाव साना सुझावहरू पनि भाद्रदेखि लागू गर्न सकिने भनेका छौँ हामीले। अब अर्को कुरा चाहिँ उहाँहरूकै अध्ययनको निष्कर्षका आधारमा तपाईँलाई प्रश्न राख्न चाहेँ, यो न्यायाधीशहरू अथवा उहाँहरूको सुविधाले पनि अलि म्याटर गर्दो रहेछ कम हुँदाखेरि भन्ने जस्तो कुरा पनि पहिला चन्द्रेश्वरजीबाटै सुनौँ। यो कुरा हो, यो त्यसले पुरै प्रभाव पार्ने त होइन, तर केही हदसम्म चाहिँ यसले पनि प्रभाव पार हो भनेर तपाईँहरूले निष्कर्ष निकाल्नु भयो। त्यसमा चाहिँ अहिले बजेटको सम्बन्धमा अदालतलाई बजेट पर्याप्त छैन। त्यो कुरा चाहिँ हामीले न्यायपालिकाले त धेरै पहिलादेखि भन्दै आएको हो, हामीले गत वर्षदेखि हामी बारले पनि भन्दै आएका छौँ है। यो अहिले जम्मा 1% पनि हुँदैन। त्यस किसिमको चाहिँ अहिले केही
भर्दै पर्दैन विकास गर्नको लागि। तर यो सुविधाको सम्बन्धमा हामीले के भन्यौँ भन्दाखेरि न्यायाधीशहरूको यो पहिला पनि धेरै अगाडि सुझाव दिएका थिए, यो सामूहिक आवास व्यवस्था भयो भने राम्रो हुन्छ कि भन्ने कुरा सुझाव आएका थिए। हामीले पनि त्यो सुझाव दिएका छौँ। त्यो अब सुविधाको सम्बन्धमा चाहिँ अलिक केही कम भएको छ। अब के देखियो भन्दाखेरि एकजना न्यायाधीश चाहिँ भन्नुभयो, म हिजोको दिनमा सरकारी वकिल छँदाखेरिको अवस्थामा मेरो तलब यो थियो र म यता न्यायाधीशमा आएँ, मेरो तलब यति छ, उतापट्टिको मै सरको अर्को मान्छेको चाहिँ तलब यति छ, म यता न्यायाधीशमा मेरो तलब यति मात्रै छ र उतापट्टिको चाहिँ मै सरको ओके त्यो भनेर चाहिँ त्यो भनेर गडबडी गर्न पाउँछ भन्ने अधिकार त कसैलाई पनि भएन। मात्रै मैले बुझ्न खोजेको के थिए भने सेवा सुविधा चाहिँ कस्तो रहेछ भनेर मात्रै बुझ्न खोजेको सेवा सुविधा चाहिँ कस्तो रह्यो। यस्तो सेवा सुविधाको कुरामा नि कुनै कुनै व्यक्तिलाई फरक पर्ला, छुट्टै कुरा हो। हामी त अब हेर्नुहोस् जिल्ला न्यायाधीश हुँदाखेरि पनि बस चढेर हिँडेको, अदालतमा कुनै साइकल समेत नभएको ठाउँमा बसेर आयो त्यो हिसाबले पछि विश्वनाथ उपाध्यायको पालादेखि नै अनि गाडीहरू दिन थाल्नुभयो। पछि हुँदा हुँदा अब जिल्ला अदालतमा गाडी, न्यायाधीशलाई गाडी, अहिले त गाडी पनि के भने प्राइभेट रूपमै चाहिँ अब परिवर्तन हुने गरेर दिएको छ। अब घरमा भान्सेको सुविधा छ, यावत सबै सुविधा छ के केही हिसाबमा अब कसैको न त त्यो सुविधाको कम छैन, कम भन्ने कुरा चाहिँ र अदालतमा अनि बजेट कम भयो भन्ने कुराहरू अहिले 1% बजेट दिनुपर्छ भनेर उहाँहरूको सुझावमा छ होइन। न्यायपालिका चाहिँ योजनाहीन अवस्थामा भनेर न्यायपालिकामा कुनै योजना छैन भनेर सबभन्दा पहिले लेख्ने मै हो। न्यायपालिकाको योजना हुनुपर्छ भनेर सबभन्दा पहिले मैले लेखेँ ती मैले होइन। यहाँ योजना कुरा गर्ने हाम्रो पुरानो न्यायाधीशहरू है अदालतमा कहाँ योजना हुन्छ भन्थे, पछि गइसकेपछि अहिले योजना बनाएर काम गर्न थालियो र अहिले पनि बजेटको अभाव छैन भने भवनहरू बनाउनलाई अरू कुरा गर्नलाई अब 4-4 करोडको गाडी किन्नलाई बजेट सरकारले दिएको देख्नु भएन हो। सरकारसँग प्रधान न्यायाधीशको यस्तो मिलिमत हुँदाखेरि चाहिँ नि न्यायाधीशलाई गाडीको अहिले अभावै छैन। 4-4 करोड जाने गाडी किन्नलाई माग्ने उताबाट दिने, जसरी चाहिँ नि निर्वाचन आयोगलाई चाहिँ नि भनेपछि बजेटको पनि अभाव छैन, त्यसै गरी गाडी किन्न दियो नि। अरू योजना विकास गर्नलाई चाहिँ पैसा स्वायत्ता दिनुपर्दछ भन्ने बजेटभित्र रहेर आर्थिक स्वायत्ता हुनुपर्छ भन्ने हो। त्यो पैसा नभए विकास गर्नलाई बजेट चाहिँ मिल्दैन, विकास गर्नलाई बजेट चाहिँ नि चाहिन्छ भने माग्दैनन्, गाडी किन्नलाई चाहिँ नि अरबौँ माग्छन्, यहीँबाट देखिएन। ओके अब अन्त्यमा सघाउन थालेँ मैले प्रोग्राम चाहिँ यसरी अध्ययन प्रतिवेदन आइरहँदा कारबाही नभइरहँदाको यो नियति दोहोरिरह्यो भने सबै जनताको आस्थाको केन्द्र न्यायालयको भविष्य के हुन्छ अथवा न्यायालयप्रति जनताले हेर्ने दृष्टिकोण के हुन्छ अथवा यी कारणहरूले जन्माउने पछिको दुष्परिणाम के हुनसक्छ? यो अन्तिम थलो के भन्दाखेरि न्यायपालिकामा गर्नुपर्ने कामहरू नगर्दाखेरि पनि हाम्रो अन्तिम थलो भनेको फेरि जनताको तरोट भनेको फेरि न्यायपालिका नै हो। त्यसको विकल्प न्यायपालिकाको विकल्प अर्को हुन सक्दैन, न्यायपालिकाको विकल्प न्यायपालिका नै हो। त्यो न्यायपालिकालाई सुधार गर्नको लागि अहिले आन्तरिक रूपमा वर्कआउट भएको छ। यदि त्यो वर्कआउट भएर चाहिँ आफूलाई सुधार गर्नुपर्ने काम गरेन भने त्यस्तो अवस्थामा जनताले पनि सुधारको लागि चाहिँ पहल गर्न सक्ने सम्भावना हुनसक्छ। जनताले के गर्ने आउँछ त्यो आवाज उठ्छ नि त। जस्तो आयो नि अस्ति तपाईँले देखिहाल्नुभयो, सडक आन्दोलन आए, अदालतको विरुद्धमा आए, हेर्नुहोस्। तर त्यो चाहिँ गर्नु हुँदैन भने हामीले भनिरहेका छौँ। भोलि त त्यो हामीले सुधार गर्न नसक्ने जनताले कराएको पनि गर्न पाइँदैन भन्न त सकिँदैन, हेर्नुहोस्। त्यस कारण तपाईँ हामी चाहिँ के हो भन्दाखेरि लिडरसिपले जसको जिम्मेवारी छ तिनीहरूले चाहिँ आफ्नो चाहिँ आफूलाई सुधारको लागि चाहिँ लाग्नु पर्दछ। जनताको अधिकार र जनआस्थाको धरोहर अदालत हो, त्यसमा विवादै छैन हो। यो जनताको आस्था र जनता अधिकारको धरोहरलाई चाहिँ बचाइराख्ने काम चाहिँ नि जनताले भन्दा अदालतभित्रकै न्यायपालिकाभित्रैको सरकारले गर्ने कुरा हो। त्यो गर्नको लागि अहिलेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले चाहिँ नि अब बाँकी अवधिमा चाहिँ आफू यो अमर भएर जाने हो कि पतन भएर जाने हो भन्ने कुरो उहाँको हातमा छ। हस्, धन्यवाद छ यहाँहरू।